नमस्कार साथीहरु तपाईहरु हाम्रो युट्युब च्यानलमा स्वागत छ साथीहरु यदि तपाई नयाँ हुनुहुन्छ भने हामीलाई लाइक सब्स्क्राइब चाहिँ गर्दिनु नबिर्सिनु होला साथीहरु तपाईले हेरि सक्नु भयो होला अब मैले चाहिँ आज चाहिँ एनआईसीएसआई को के कस्तो छ यसको डिविडेन्ड के कस्तो छ अहिले के कस्तो छ किन्ने कि नकिन्ने भन्ने विषयमा चाहिँ मैले चर्चा गर्न गइरहेको छु एनआईसीएसआई दोस्रोमा एकदम राम्रो नेपालकै टप 10 मा अथवा अहिले दोस्रो भन्दा नि फरक पर्दैन साथीहरु र टप 1 मा हुने यो बैंक र नोबिल बैंक को चाहिँ एकदमै होडबाजी चलेको छ कसले जित्ने के गर्ने भनेर एकदमै चर्चा चलिरहेछ साथीहरु सो एकदमै यसले पनि राम्रो गरिरहेछ साथीहरु हेर्न सक्नुहुन्छ यसको चाहिँ साथीहरु सुरुदानमा एकचोटी हिस्ट्री चेक गरौ भन्नाले यो बैंकको नाम चाहिँ सुरुदानमा एनआईसी भन्ने थियो साथीहरु यो एनआईसी एसियाको बैंकको नाम चाहिँ एनआईसी मात्र थियो त्यसपछि अर्को बैंक सँग चाहिँ मिल्न गएर त्यो बैंक न बैंक अफ एशियन भन्ने एउटा पहिले बैंक थियो त्यो सँग चाहिँ मर्ज भएको साथीहरु त्यही भएर एनआईसी एशिया नाम राख्न गएको यसको हेर्न सक्नुहुन्छ साथीहरु बोर्ड अफ डाइरेक्टर चाहिँ मिस्टर तुलसीराम अग्रवाल चाहिँ चेयरम्यान हुनुहुन्छ यहाँ मैले देखाइसकेको छु र अरु डाइरेक्टर पनि हुनुहुन्छ मिस्टर तिलकचन्द अग्रवाल अनि यहाँ हेर्न सक्नुहुन्छ डाइरेक्टर मिस्टर रामचन्द्र संगाई भन्ने अनि त्यसपछि मिस्टर निकुञ्ज अग्रवाल मिस्टर राजेन्द्र प्रसाद आर्याल अनि मिस विजय सेवार मिस विनोद कुमार फ्याकुरेल यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईँले मैले लिङ्क दिन्छु साथीहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ यसको चाहिँ तपाईँको हिस्ट्री चाहिँ भोइस थाहा पाइसक्नु होला र साथीहरू यो ब्याङ्क चाहिँ को डिभिडेन्ड चाहिँ के कस्तो रहेको छ भनेर यहाँ हामीले देखाउन सक्छौँ साथीहरू डिभिडेन्ड हिस्ट्री अफ एनआईसीएसआईको चाहिँ तपाईँको चाहिँ तपाईँको 61-62 चाहिँ दिन थालेको यहाँ टोटल डिभिडेन्ड हेर्न सक्नु 30% 10, 21, 21, 15, 26, 20, 25, 20, 30, 41 दिएको छ र यसपालि चाहिँ हेर्न सक्नुहुन्छ यसपालि चाहिँ दिएन एकदम लगानीकर्ताको हात खाली बनाएको छ साथीहरू यसपालि केही दिएन र साथीहरू अब नेक्स्ट विक हामी बुद्धि लाउने मान्छेहरूले चाहिँ के गर्न सक्छौँ भने हामीहरूले यसले अहिले दिएन भने पछि राम्रो दिन सक्छ त्यसले मलाई जहाँसम्म लाग्छ 40% दिन सक्छ होला क्यास डिभिडेन्ड भनेको चाहिँ पैसामा बोनस सेयर चाहिँ कति किता दियो भन्न खोजेको सेयर किता पनि टन्नै दिएको हुन्छ 39 हाएस्ट 39 दिएको रहेछ यहाँ हेर्न सक्नुहुन्छ कति दिन दिएन नि त हेर्नु कति दिन दिएन अनि 81 दियो क्या सर यसले यहाँ उसरी चाहिँ गर्न सक्छ यसपालि दिएन अब अर्कोचोटि चाहिँ केही गर्न सक्ला भन्नुहुन्छ सक्नुहुन्छ होला र यसको चार्टमा चाहिँ चार्टले चाहिँ के भन्छ भने साथीहरू अहिले चाहिँ यहाँ क्रस ओभर यहाँ भइसक्यो त्यो हेर्न सक्नुहुन्छ यहाँ क्रस ओभर भइसक्यो त्यो साथीहरू अझै यो गिरिरहेको छ साथीहरू यसको गिरि गरेर पनि जिरो क्रस ओभर पनि भइस कटिसकेको छ यहाँ हेर्नु जिरोको लाइन पनि कटिसकेको छ अब यो एमएसिडी लाइनले चाहिँ अब यो यिनीहरू कहाँ क्रस ओभर बनिन्छ र बुल्सतिर जाने यो तर्खरमा चाहिँ छ साथीहरू पक्कै पनि किनकि नोबिल बैङ्क त्यसै उयो त हुँदैन एकदम राम्रो ब्याङ्क हो साथीहरू त्यही भएर हेर्न सक्नुहुन्छ अहिले उठाउँदा पनि केही फरक पर्दैन यो किनकि 900 जाने कम्पनी हो 1000 पुग्ने 1200-1300 जाने नोबिलसँग टक्कर लिने भनेपछि त तपाईँको 1500-1200-1300 जाने कम्पनी हो तर कहिले जान्छ भन्ने चाहिँ त्यो चाहिँ तर्खर हुँदैन त्यही पनि अहिले हेर्न सक्नुहुन्छ आरएसआईहरू सबै हेर्नुहुन्छ एकदम झरेकोमा छ र अझै झऱ्यो भने 730 आयो भने चाहिँ तपाईँले आँखा चिम्लेर किन्दा हुन्छ साथीहरू यो चाहिँ मैले भनेको छु सो यति चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ अहिले एकदम हेर्नु न लुजमै आइसकेको छ र अझै अब हेर्नुहोस् कति दिन हुन्छ आफ्नो तपाईँ पनि आफ्नो एनालाइसिस गर्नुहोस् र मैले यसको सबै भन्ने चिज भनिसकेँ होला साथीहरू तपाईँहरूलाई चाहिँ यसको इस्टाब्लिस सुरुदानमा चाहिँ ब्याङ्क अफ एसियनसँग भएको थियो एनआइसी थियो यसको नाम चाहिँ त्यसै मर्ज भएर ब्याङ्क अफ एनआइसिएसिया भएको साथीहरू एनआइसिएसिया नाम रहन गएको अनि त्यसको डिभिडेन्ड हिस्ट्री पनि हेरिसक्नु भयो होला तपाईँले डिभिडेन्ड हिस्ट्री पनि ठिकै छ त्यति सन्तुष्टि पनि पारेको छैन र ठिकै छ यसपालि चाहिँ सबै हात खाली छ यहाँ जिल्ला हेर्न सक्नुहुन्छ यो तपाईँ आफैलाई मैले लिङ्क दिन्छु साथीहरू त्यो आफैले हेर्न सक्नुहुन्छ सो साथीहरू तपाईँलाई यस्तै खालको भिडियो हेर्न मन लाग्यो भने चाहिँ साथीहरू हामीलाई लाइक सब्सक्राइब गरिदिन्छ सहयोग गरिदिनु होला साथीहरू भन्दै हाम्रा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद